आजको हाम्रो यात्रा चाहिँ सुसाइड पोइन्टसम्म छ होइन। हामीसँग यहाँ जङ्गल छ, हाम्रो बाइक राइडर हुनुहुन्छ हाम्रो यसपछि उहाँले राइड गर्दै हुनुहुन्छ बाइक चाहिँ होइन। जङ्गलको बिचमा छ, दुवैतिर चाहिँ हरियाली जङ्गल छ यहाँनिर। लहरीभन्दा माथि आइसकेका छौँ हामी। गुजुङ ल्याउनु भएको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ हामी सुसाइड पोइन्ट गएको अरे। साँच्चै नै सुसाइड पोइन्ट नै जस्तो रहेछ। घर यस्तो ठाउँ त खासै आउनु मन थिएन। यो चाहिँ भित्री मधेस रहेछ। अहिले यहीँ छोडौँ बाइक, फेरि चलाउँ होइन। बाटै छ अरे त, उताबाट जाने बाटो होला नि त, त आउनु पर्दैन जस्तो छ। ऊ त दाइलाई भैँसी ल्याएको दाइलाई सोध्नु ल, त आउनु पर्दैन होला त दिदीले भन्नुहुन्थ्यो। बारीबारी दाइलाई सोध्नु। दाइ यो बाटो हो नि, अहिले त्यताबाट उता फर्किने बाटो छ, उता धुलाबारीतिर। पर्नु पर्यो यताबाट त जाँदैन, यता कहाँ जान्छ? यस्तो घुमेर जान्छ अरे जाने। झोलुङ्गे पुल यहाँबाट सट्ट घुम्ने, झोलुङ्गे पुलबाट निस्ने उता पारी तरेर ओह्रालो। बाइक बाइक जान्छ नि होइन? यहाँदेखि झर्नु पर्यो यहाँबाट उहाँ होइन? ल देखाउनु भैँसा नि देखाउनु होइन, यहीँ यसो बिचमा चाहिँ मैले त दाइलाई सोद्धा त क्यामेरै देखाइन जस्तो छ। सबै भैँसी गाह्रो बाटो रहेछ। देखाउन अगाडिको क्यामेरा देखाउन, सिन देखाउन। यो चाहिँ अलिकति अप्ठ्यारो भयो होला, झरिन्छ यस्तो लाग्यो। म झरौँ बिस्तारै बिस्तारै। जे पायो त्यही भन्छ। मलाई यस्तो ठाउँ मन पर्दैन क्या, यस्ता नेचुरल ब्युटी भनेर गर्ने हुन्छ। मलाई मन पर्दैन। साइड पोइन्ट त्यहाँ लागेर हिँड्दै आएको थियो, अरू त सिँढी सिँढी राख नि त होइन। अनि के ब्लग बनाएको? ब्लग बनाएको के भन्नु छ? युट्युब आइडी के छ? सिम्पल स्टप्स। ए ल, सब्स्क्राइब गरिदिनु, लाइक गरिदिनु, धेरै छिटो सब्स्क्राइब बढाउनु। अनि के राम्रो फिल्टर लगाइदिनु न, म नराम्रो। ल ल सिम्पल स्टप्स, SIMPL सिम्पल स्पेस STUFFS।
सानो बहिनीहरू यहाँनिर आज पनि पुल हेर्न आइरहेको छन्। यहाँ बाइकको राइडर हुनुहुन्छ। दिदीलाई त केही आउँदैन भन्ने हुन्छ तर पुरा राम्रै हाँक्नु हुँदो रहेछ भन्दै गयो त हौ। पुरा मास्क लाएर कपालले मुख सबै सुतिएर मैले क्यामेरा खोलेको कि डराएको बुच्चाबुच्चीहरू आजकल हालिदिन्छ नि त टिकटकमा हेर्नु यहाँ आजकलको केटाकेटी भन्दै हालिदिन्छ नि डरायो बिचराहरू। धानखेत जानु नै लागेको उयो सुपारी लाग्यो छेउछाउमा। पुरा सुपारी सुपारीको मेन ठाउँ हो। हामी आज यस्तो गाउँ आएको छौँ जहाँ चाहिँ हामी पहिला स्कुल जाँदाखेरि सेम यही बाटो हो। हामी चाहिँ पहिला स्कुल जाँदाखेरि सेम यस्तै बाटो हुन्थ्यो, सेम जान्थ्यौँ।